विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट बच्नको लागि हामीले विभिन्न प्रकारका सावधानीहरू अपनाउनु पर्ने निकै जरुरत रहेको छ। विश्वको परिवेशमा र नेपालको परिवेशमा हेर्ने हो भने यसले कतिको महामारी फैलाएको छ र कति मानिसहरू सङ्क्रमित छन् भन्ने बारेमा तपाईहरूलाई थाहा नै छ। हामीहरूले पटक पटक भनिराख्नु पर्दैन। यसमा केही स्वास्थ्यवर्धक कुराकानी र केही मानिसको आनीबानीले गर्दाखेरि पनि स्वस्थ रहनको लागि र यो भाइरसबाट बच्नको लागि केही हदसम्म टेवा पुर्याएको हामीले अनुमान गर्न सक्छौँ। स्वस्थ रहन र यो रोगबाट अझै हामी बच्नको लागि र हामीलाई आक्रमण नगर्नको लागि हामीहरूले यसरी आफ्नो शरीरको इम्युन सिस्टमलाई बलियो बनाउन सक्छौँ। अथवा हामीले यो रोगबाट इम्युन सिस्टम बलियो बनायौँ भने शरीर स्वस्थ र फुर्तिलो राख्नको लागि निकै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। आज हामी यसै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तपाईँहरू भने यो विषयवस्तुलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, किनकि हामी सबै बस्नु छ, हामी सबै स्वस्थ अनि फुर्तिलो हुनुपर्ने हुन्छ। स्वस्थ बन्ने रहर सबैलाई हुन्छ, तर ससाना कुराले पनि हामीलाई स्वस्थ रहन असहयोग गरिरहेको हुन्छ। ती ससाना कुराहरूलाई हामीले ध्यान दिएनौँ भने विभिन्न रोगहरूले च्याप्ने गर्छन्। अहिलेको यो विश्व महामारीको रूपमा लिएको कोरोना भाइरसले त स्वत रूपमा सङ्क्रमण अथवा आक्रमण गर्ने नै भयो। यसबाट बच्नको लागि के कुराहरू अपनाउन सकिन्छ त? आज हामी 17वटा कुराहरूलाई हामी जोड्दैछौँ। तपाईँहरू भने यी 17वटा कुराहरूलाई अन्त्यसम्म सुनेर हेरेर साथ दिनुभयो भने पक्कै पनि तपाईँ स्वस्थ र फुर्तिलो रहनको लागि निकै नै टेवा पुग्नेछ। सुरुमा रहेको छ राति चाँडै सुत्ने 9-10 बजेसम्म र करिब बिहान सबेरै उठ्ने 4 देखि 5 बजेसम्म। तपाईँहरूलाई यो बानी छैन भने आजैदेखि बसाल्नु निकै जरुरत रहेको छ। नियमित शौच गर्ने, तर शौच गर्दा बलजस्ती गर्नु हुँदैन, ताकि लामो सास लिने गरेर तपाईँहरूले शौच गर्ने प्रयास गर्नुभयो भने पनि यसले निकै असर पुर्याउने गर्दछ। तपाईँको इम्युन सिस्टमलाई यसले हानि पुर्याउनेछ। दैनिक दाँत सफा राख्ने र दैनिक नुहाउनुहोस्। कहिलेकाहीँ तोरीको तेल मालिस गर्न पनि जरुरत हुने गर्छ, किनकि तोरीमा एन्टिअक्सिडेन्ट गुण हुने भएको कारणले गर्दाखेरि भाइरसहरूलाई हाम्रो शरीरमा प्रवेश गर्नको लागि यसले केही मात्रामा निषेध गर्ने गरेको पछिल्लो तथ्य पनि आएको छ। त्यसैगरी बिहान सबेरै शुद्ध वायुको लागि खुल्ला चौरमा डुल्नुहोस्। योगासन र अन्य व्यायामको लागि सार्थक अथवा समय आवश्यकता अनुसार तपाईँहरूले समय निकालेर व्यायाम गर्ने, योगासन गर्ने र बिहानै शुद्ध वायु हुने गर्छ। बिहानको शुद्ध वायु जुनमा भाइरसहरू हुने गर्दैनन्, कीटाणुहरू हुने गर्दैनन्, त्यो वायु तपाईँहरूले निश्चय गर्नुभयो भने पनि स्वास्थ्यको लागि र विभिन्न भाइरसहरू र कोरोना भाइरसबाट बच्नको लागि पनि यसले निकै नै टेवा पुर्याउने गर्दछ। त्यसैगरी भोजनमा नियमितता हुनुपर्दछ। भोजन हल्का, स्वस्थवर्धक र नियमित समयमा हुनुपर्दछ। दिउँसोको भोजनपछि केही बेर 10-15 मिनट आराम र बेलुकाको भोजनपछि पनि केही समय आराम गर्न जरुर हुने गर्दछ। खाना खाने बेला बढी मात्रामा पानी पिउनु हुँदैन र खाना बित्तिकै पिसाब गर्नुभयो भने स्वास्थ्यको लागि फाइदा हुने गर्छ। त्यसैगरी अर्को रहेको छ हप्तामा 1 दिन अवश्य व्रत बस्नुपर्ने र फलफुल खाए पनि स्वास्थ्यको लागि फाइदा हुने गर्छ। तपाईँहरू हप्तामा 7 दिन हुने गर्छन्, 7 दिनमा 1 दिन व्रत बसेर त्यो दिन तपाईँहरूले फलफुल र शुद्ध सफा पानी पिउनुभयो भने यसले निकै नै शरीरलाई सकारात्मक दिशातिर लैजाने गर्छ र इम्युन सिस्टमलाई बलियो हुनको लागि टेवा पुर्याउने गर्दछ। आइसक्रिम, रक्सी, तमाखु, चुरोट लगायतका विभिन्न प्रकारका पेय पदार्थहरू सेवन गर्नु हुँदैन। यसले हाम्रो इम्युन सिस्टमलाई निकै कमजोर र तल्लो लेभलसम्म गिराउन सक्दछ अथवा घटाउन सक्दछ। मनमा ऋणात्मक विचारहरू आउन नदिने, जस्तो ऋणात्मक भन्नाले विभिन्न प्रकारका नकारात्मक कुराहरू, जस्तो अहिले महामारीको रूप लिएको यो कोरोना भाइरसबाट कसरी बच्ने होला, मरिन्छ कि होला, के गर्ने होला भनेर अनावश्यक रूपमा पीड चिन्ता र तनावहरू नलिने।
यसले गर्दाखेरि पनि तपाईको इम्युन सिस्टमलाई वृद्धि हुनको लागि मद्दत गर्ने गर्छ। जुन हामीले अगाडि पनि जोड्यौं कि दिनमा पर्याप्त मात्रामा सुत्नुपर्ने हुन्छ, बिहान सबेरै उठ्नुपर्छ भन्ने कुरा जुन जोड्यौं, यसले पनि इम्युन सिस्टमलाई वृद्धि गर्छ भने जुन तपाईहरूले शरीरमा अथवा मन मस्तिष्कमा सकारात्मक कुराहरूलाई तपाईले जोड्नु भयो अथवा ऋणात्मक कुराहरूलाई बिर्सनु भयो भने तपाईको इम्युन सिस्टम वृद्धि हुनको लागि पनि यसले निकै नै टेवा पुर्याउने गर्दछ। लवाइले पनि स्वास्थ्यमा प्रतिकूल असर पार्दछ। छाती, पाखुरा, तिघ्रा छोपेर कपडा लगाउने विशेष गरेर स्त्रीहरूमा आजकल नाइटो छाती पाखुरा देखाउने चलन छ। यस्तो गर्दा रोग व्याधिले पिरोल्ने गर्दछ। पछिल्लो समय तपाईहरूले थाहा पाउनु भएको होला, सूर्यबाट पनि विकिरणहरू आउने गर्छन् जुन हाम्रो शरीरको लागि हानिकारक हुने गर्छन्। त्यसैगरी वायुमा पनि विभिन्न प्रकारका ब्याक्टेरियाहरू, भाइरसहरू हुने गर्छन्, त्यसले पनि हाम्रो शरीरलाई निकै नकारात्मक असर पार्ने गर्छ। त्यसैले आफ्नो शरीर पूर्णतः रूपमा ढाक्ने कपडाहरू प्रयोग गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि पनि हाम्रो शरीरको इम्युन सिस्टमलाई घट्नबाट रोक्दछ र वृद्धि हुनबाट टेवा पुर्याउने गर्छ। कतिपय मान्छेहरूले गर्मीको समयमा हाफ बनेन लगाएर कामहरू गर्ने र शरीर पुरा डढाएर कालो कालो बनाउने, जस्तो विभिन्न फ्याक्ट्रीहरूमा काम गर्ने मान्छेहरूले यस्तो काम गर्ने गर्नुहुन्छ। जस्तो महिलाको रूपमा हेर्ने हो भने छोटा छोटा कपडाहरू लगाउने, नाइटो, छाती, पाखुरा, तिघ्राहरू देखाउने यस्तो गर्नुहुन्छ। यो गर्नु पनि रोगलाई निम्त्याउने कुरा गर्ने हुन्छ, जस्तो इम्युन सिस्टमलाई घटाउने काम गर्नुहुन्छ। यस्तो काम पनि तपाईहरूले बिल्कुलै नगर्नुहोला। त्यसैगरी हाँसो र रमाऊ भन्ने एउटा सिद्धान्त रहेको छ। समय समयमा तपाईहरु हाँस्ने, रमाइलो गर्ने, समयमै उठ्ने, समयमै विभिन्न कामहरू गर्ने र नडराउने र सकारात्मक कुराहरूलाई तपाईको दिमागमा पैदा गर्नुभयो भने पनि यसले निकै नै फाइदा पुर्याउने गर्छ। खुसी रहनलाई प्रेम आवश्यक छ, तर बढी लगाव र लालच नराख्ने। प्रेम भन्न बित्तिकै तपाईहरूले बुझ्नुहुन्छ होला, खुसी हुनलाई प्रेमको निकै नै आवश्यक पर्ने रहेछ। खुसी भयौँ भने हाम्रो इम्युन सिस्टम अटोमेटिक तरिकाले वृद्धि हुने गर्छ। त्यसैले तपाईहरूले जति सकिन्छ खुसी हुने र प्रेमलाई सकारात्मक दिशाले अगाडि बढाउने कोसिस गर्नुहोला। हात, पाउ र मैल निकाल्ने ठाउँमा सदैव सफा राख्ने। जस्तो हात पाउ भन्नाले कतिपयले बुझ्नु हुँदैन होला, हात, खुट्टा र मैल निस्किने त्यस्ता शरीरका अङ्गहरू छन् भने ती सदैव सफा र स्वस्थ राख्ने। जुन मैलको माध्यमबाट पनि हामीहरूलाई विभिन्न ब्याक्टेरियाहरूले आक्रमण गर्ने गरेको पछिल्लो तथ्य पनि सार्वजनिक भएको छ। हाच्छिउँ आउँदा मुख खुल्ला नराख्ने र खाना खाँदा नबोल्ने। यो सिद्धान्त पनि तपाईहरूले निकै नै प्रयोग गर्नु जरुरत हुने गर्दछ। कतिपयको कस्तो व्यवहार हुने गर्छ भने अरूको प्रगति देखिन नसक्ने, त्यस्ता सामान्य कुराहरू पनि रिस गर्ने, घृणा गर्ने यस्ता मान्छेहरू पनि हुनुहुन्छ। त्यस्तो व्यवहार छ भने तपाईहरू सजग र सचेत रहन निकै जरुरत हुने गर्छ। किनभने तपाईहरू सजग सचेत रहनुभयो भने विभिन्न प्रकारका समस्याहरूबाट बच्न सक्नुहुन्छ। आज एउटाको कुरा गर्यो, अर्कोको कुरा गर्यो, अर्कोको कुरा गर्दा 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 तपाईको मनमा विभिन्न प्रकारका नकारात्मक कुराहरू भरिने गर्छन् र तपाईको इम्युन सिस्टमलाई यसले निकै नै नकारात्मक असर पार्ने गर्दछ। जीवनमा सुख दुःख त सदैव सबैलाई आइ नै रहन्छ। त्यसैले हर हालतमा प्रयत्न रहनुहोस् कि तपाईहरू प्रसन्न खुसी रहने कोसिस गर्नुहोस्। दुःख त सबैलाई नै पर्ने गर्छ। एक दिन दुःख भयो भने अर्को दिन सुख पनि हुन सक्छ भन्ने कुरा तपाईको मन मस्तिष्कमा सेभ गरेर राख्नुहोस् र आज दुःख पर्यो भन्दैमा आज रुने होइन कि त्यो दुःखलाई कसरी बिर्साउन सकिन्छ त भन्ने बारेमा तपाईहरू जति सकिन्छ खुसी हुन कोसिस गर्नुहोस्। त्यसैगरी मनको शान्तिको लागि प्रतिदिन प्राप्त साँझ ध्यान, प्रार्थना एवं धार्मिक ग्रन्थहरूको सो अध्ययन आवश्यक हुने गर्दछ। यति भनिराख्दाखेरि कतिपय मान्छेहरूले सोच्नुहुन्छ होला, फेरि धार्मिक ग्रन्थहरू किन पढ्ने, किन धर्ममा हामीहरू जाने भन्ने कुरा सोच्नुहुन्छ होला। किनकि धर्ममा सकारात्मक कुराहरू सिकाइएको हुन्छ। अर्काको रिस गर, अर्कालाई गाली गर, अर्कालाई तल गिराऊ भन्ने यस्ता कुराहरू जोडिएको हुँदैन। त्यसैले तपाईहरूको मनमा सकारात्मक सोच अथवा सकारात्मक कुराको पैदा भयो भने मात्रै तपाईँ जुन आफ्नो शरीरको इम्युन सिस्टम हुन्छ त्यसलाई वृद्धि गरेर अथवा बचाइराख्नको लागि टेवा पुर्याउने गर्छ। कतिपय मान्छेहरूले के सोच्नुहुन्छ भने हामीहरूले इम्युन सिस्टम वृद्धि गर्नको लागि स्वच्छ सफा खानेकुरा मात्रै खाए पुग्छ भन्ने कुरा गर्नुहुन्छ। आज हामीले जानकारी दियौँ कि 17वटा कुराहरू जुन तपाईको इम्युन सिस्टम अथवा शरीरलाई स्वस्थ राख्नको लागि र अहिलेको यो कोरोना भाइरसबाट बच्नको लागि यसले निकै नै महत्त्वपूर्ण
भूमिका खेल्ने जुन कुरा हामीले आजको टिप्समा बताएका थियौँ त्यो निकै नै महत्त्वपूर्ण रहेको छ। आजको विषयवस्तुमा जानकारी दिएको तपाईँहरूलाई यो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरू पहिलोपटक हामीलाई भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय शुभ पल। तपाईँहरू भने स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र अहिले लकडाउनको अवस्था छ यसलाई पूर्ण रूपमा पालना गर्नुहोस्। बाबाई, शुभ समय। gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भएन भुल्नुहोला।